Namaste, I'm Dr. Ravi. Hello, Namaste. I am Meena. My specialty is general surgery and super specialty is neurosurgery. I'm working as head of clinical discipline at Asian International University, Bukhara, Uzbekistan. I have done my master's in public health, second master's in reproductive health, as well as I am a PhD aspirant. 18-19 वर्षदेखि म डिफ्रेन्ट देशमा पढाइरहेको छु, जस्तै नेपालमा काम गरेँ, पढाएँ, बङ्गलादेश, चाइना, किर्गिस्तान र अहिले उज्बेकिस्तानमा छु. I have been teaching for more than 15 years in different countries. I am assistant professor at Department of Public Health in Asia International University. I work as a head of research activities as well as head for co-curricular activities in Asia International University. बुखारामा चाहिँ एआईमा चाहिँ मैले स्पेसली चाहिँ स्टुडेन्टहरूको चाहिँ क्लिनिकल स्किल्सको जुन डेभलपमेन्टमा फर्स्ट इयरदेखि फिफ्थ इयरसम्म उनीहरूले जुन स्किल डेभलपमेन्ट हो त्यसको चाहिँ मेनली म त्यो पढेको छु र सबैलाई स्वागत छ एआईमा. बेसिकली अब हामी धेरै ठाउँ काम गऱ्यौँ, अलमोस्ट 5-6 देशमा हामी सँगै काम गरेका छौँ. डिफ्रेन्ट ठाउँमा काम गर्दाखेरि चाहिँ एउटा वर्क एथिक्स र भ्यालु भन्ने कुरा हुन्छ. लास्ट 15 to 18 इयर्समा धेरै एक्सपिरियन्स पनि गेन गऱ्यौँ र लास्टमा चाहिँ एआईमा के भयो भन्दाखेरि चाहिँ हामीहरूको थिङ्किङ र एआईको जुन मिसन छ त्यो चाहिँ म्याच गर्यो भन्नाले स्टुडेन्टको ओभरअल डेभलपमेन्ट, नलेज वाइज, स्किल वाइज र ओभरअल डेभलपमेन्ट वाइज उहाँहरूको चाहिँ जुन एउटा चाहिँ मोटो छ त्योसँग हाम्रो चाहिँ मेल खायो. त्यही भएर चाहिँ हामी चाहिँ एआईमा गएको कारण चाहिँ त्यही हो, किनकि हाम्रो सोच र उहाँको सोच मिल्यो. सोच के भन्दाखेरि चाहिँ स्टुडेन्टको कसरी राम्रो हुन्छ, नलेज वाइज, स्किल वाइज, ओभरअल डेभलपमेन्ट कसरी गर्ने भन्ने चाहिँ म्याच गरेको हुनाले हामी त्यहाँ गयौँ. सिटीको बारेमा बुखारा जुन अहिले हामी स्टुडेन्टहरूलाई पढाइरहेको छौँ त्यो सिटीको बारेमा भन्नुपर्दाखेरि इट्स वान अफ द मोस्ट हिस्टोरिकल प्लेस एन्ड द people over there are very friendly, very humble. Once you visit Bukhara, you feel like staying over there. That's why it is the safest place for international students, and the place over there is really good. The wonderful place you can find over there, as it is a historical place, and you can find a lot of tourist people moving around. अब युनिभर्सिटी बारे भन्दाखेरि चाहिँ अब हालमा अहिले अराउन्ड हाम्रो लोकल र फरेन स्टुडेन्ट मिलाएर 25,000 स्टुडेन्ट चाहिँ पढिरहेछन् डिफ्रेन्ट फ्याकल्टीमा र हाम्रो मेडिकल फ्याकल्टीमा चाहिँ एउटा ब्याच पास आउट पनि भइसकेको छ र अहिले चाहिँ अब नेपालीहरूको हकमा चाहिँ यो हाम्रो दोस्रो ब्याच हुन्छ र फ्याकल्टीको हकमा चाहिँ म्याक्सिमम फ्याकल्टी नेपालबाटै छ. त्यहाँ अब हामी दुईजना छौँ, हामी दुईजना हस्टेलमा पनि हो फेरि, होइन. इन्डियाबाट फ्याकल्टी हुनुहुन्छ, बङ्गलादेशबाट फ्याकल्टी हुनुहुन्छ. ओभरअल वी क्यान से साउथ एसियन फ्याकल्टी नै धेरै छ. अनि मोड अफ टिचिङ चाहिँ इङ्ग्लिस, टोटल इङ्ग्लिसै हो र सिलेबस इज टोटली इक्विभ्यालेन्ट टु एम्स इन र हाम्रो एनएमसी नेपालको गाइडलाइन अनुसार हामी मिलाएर बनाएको छौँ. क्वालिटी टप नच हुन्छ र अफोर्डेबल प्राइसमा हुन्छ हामीको. अब जस्तै नेपाली स्टुडेन्टहरूको लागि किन फोकस गर्ने त भन्दाखेरि हामीहरू नेपाली फ्याकल्टी भयो एक त, त्यसको साथसाथै डिफ्रेन्ट नेपाली कल्चरहरू हुन्छ, नेपाली फेस्टिभलहरू हुन्छ, त्यो धुमधामका साथ सबैजना मिलेर रमाइलोसँग मनाउँछौँ. लास्ट इयर पनि हामीहरूले दसैँ फेस्टिभल, दीपावली फेस्टिभलहरू, होली पर्व भयो, एकदम रमाइलोसँग मनाएका थियौँ, जसले गर्दाखेरि उनीहरूलाई अलिअलि भएको होम सिकनेस हुनसक्छ. त्यो भयो भने पनि हामीहरू सबै फ्याकल्टीहरू मिलेर कसरी हुन्छ उनीहरूलाई काउन्सिलिङ गरेर एज अ गार्जियनको रूपले उनीहरूलाई चाहिँ त्यो होम सिकनेस, त्यो चाडपर्वहरू एकसाथ मनाइदिएर जसलाई उनीहरूले मिस गरिरहेको पोर्सनहरूलाई चाहिँ हामीहरू फुलफिल गर्ने कोसिस गर्दैछौँ. अनि जुन पढाइको क्रममा पनि कुनै पनि कन्फ्युजन भएको कुराहरू छ त्यो नेपालीमा एक्सप्लेन गर्ने इन्भाइरोमेन्टहरू पनि प्रोभाइड गरिरहेका हुन्छौँ. लाइक नेपाली स्टुडेन्टलाई देखिसकेपछि वी आर रियली सो ह्याप्पी टु सी देम. सो होप उनीहरूलाई पनि त्यस्तै लाग्यो कि नेपाली फ्याकल्टी छ भइसकेपछि दे फिल अ लिटल बिट मोर सेक्योर, अ लिटल बिट मोर फ्रेन्डली, अ लिटल बिट मोर ह्याप्पियर. होइन अब भनौँ न, हामी धेरै वर्ष पढाइरहेको छौँ र यसरी एकैचोटि धेरै नेपाली ब्याच भएको हाम्रो चाहिँ यो चाहिँ फर्स्ट टाइम हो. फर्स्ट टाइम देख्दाखेरि चाहिँ रमाइलो लाग्यो, किनकि अब हाम्रो देशको पनि मान्छे आयो, हामी धेरै अरू देशको मान्छे डक्टर बनायौँ, नलेज दिएर पठायौँ, उनीहरू राम्रो गरिरहेको छन्. अहिले आफ्नै देशको मान्छेलाई पनि गर्नु पऱ्यो, किनकि भोलिपल्ट आएर नेपालमा फर्केपछि उनीहरूले जुन नेपाली नैलाई नै ट्रिटमेन्ट गर्ने हो, त्यही भएर चाहिँ राम्रो नलेज दिएर आओस् भन्ने थियो. योपालि चाहिँ हाम्रो चाहिँ 22-23जना स्टुडेन्ट छन् फर्स्ट इयरमा. सेकेन्ड इयरमा हामी अझै होप गरेर धेरै हुन्छ र राम्रो डक्टर बनाइन्छ भनेर चाहिँ खुसी लाग्यो. अब मेरो पर्सनल हिसाबले चाहिँ भन्नुपर्दाखेरि किनभने हामी त्यहाँ गएर पढाइरहेका छौँ होइन, त्यहाँ चाहिँ नेपाली मात्रै होइन डिफ्रेन्ट कन्ट्रीको स्टुडेन्टहरू आउँछ नि होइन. क्लासरुमको बेसिसमा स्टुडेन्टहरूले नेपालीमै
क्वेसन गरिदिन्छ कि इङ्ग्लिसमै सोध्दै हुन्थ्यो जस्तो लाग्छ उनीहरूले चाहिँ आफ्नै सम्झेर नेपालीमा सोध्छ अनि त्यो चाहिँ हामीहरूलाई डिल गर्न अलिकति गाह्रो जस्तो लाग्छ तर वी मेक देम ट्राई टु अन्डरस्ट्यान्ड इन इङ्ग्लिस त्यो चाहिँ त्यस्तो नराम्रो पोइन्ट पनि होइन तर सबै स्टुडेन्टलाई एकसाथमा लिएर जाँदाखेरि चाहिँ नेपालीमा क्वेसन क्लासरुममा नगर्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ अब पढाइमा चाहिँ मेन भनेको चाहिँ हाम्रो गोल पढ्न आएको हो नि त्यही भएर चाहिँ म क्लासमा के भन्छु भन्दाखेरि चाहिँ हप्ताको 5-6 दिन चाहिँ मजाले पढ एक दिन मजाले इन्जोय गरेर हुन्छ त्यही भएर इन्जोय गर्ने बेला नपढ पढ्ने बेला इन्जोय नगर त्यो चाहिँ मेरो मोटो हो सबैलाई अब भनिरहेको हुन्छु विकेन्डमा चाहिँ मजाले किताब एक ठाउँ कुना फालो लक लगाऊ एक दिन मजाले मस्ती गर त्यो एक दिन मस्ती गरेकोले चाहिँ अर्को 6 दिनको भाइब एनर्जी आउँछ त्यो एउटा हो त्यो पढाइमा फोकस गर्नु पर्यो मेन चिज चाहिँ हाम्रो एउटा प्रोफेसर हुनुहुन्थ्यो उहाँले भन्नुभएको थियो के अरे पढ्ने विद्यार्थी छ भने 7 खुन माफ भन्नुभएको थियो साँच्चै माने भने त होइन भनेको अरू गल्ती सबै छुक्छ लुक्छ जब विद्यार्थी राम्रो पढ्छ म पनि त्यही प्रिन्सिपलमा नै बिलिभ गर्छु किनकि मेरो गुरुले मलाई त्यही सिकाउनु भएको थियो पढ्यो भने अब सबै ओके छ किनकि विद्यार्थी हो मान्छे हो अलिअलि शान्तिमा गल्ती भइहाल्छ त्यो हाम्रो बच्चाहरू पनि गर्छन् हामीले पनि गर्छौँ हामी पनि गरेका थियौँ त्यही भएर मेन चाहिँ पढ्नु पऱ्यो नपढ्दाखेरि चाहिँ दुःख लाग्छ र अलिअलि रमाइलो नगर्दा पनि दुःख लाग्छ ब्यालेन्स लाइफ चाहियो यिनीहरू त खासै प्र्याङ्क गरेन सायद डराउँछ कि सायद आई डोन्ट नो होइन यस्तो छ नि त अघि तर पहिला म चाइना हुँदाखेरि चाहिँ प्र्याङ्क गरेर धेरै अगाडि कुरा हो 2009-10 कुरा हो अब त्यो बेला चाहिँ खासै आफूलाई पनि त्यो राम्ररी आउँदैन नि त्यो डिभाइस चलाउनु अनि केटाहरू चाहिँ त्यो सिपियुमा एउटा चाहिँ ब्लुटुथ डिभाइस हालिदिएको थियो अनि मैले पावर पोइन्ट टक्क चेन्ज गरेर पढाउन यता घुम्थेँ अनि उल्टा घुम्दाखेरि पावर पोइन्ट अटोमेटिक चेन्ज हुन्थ्यो कसरी भयो होला भनेर अप्रिल फुलमा अलिकति प्र्याङ्क गरेको थियो अदरवाइज क्लासरुममा खासै प्र्याङ्क गर्दैन रिभ रेस्पेक्टले गर्दा होला तर हामी आफैले नै उनीहरूलाई पो गर्नुपर्छ अलिकति हाँस यदि जोक भन्दा केही फरक पर्दैन हामीले क्लासमा अलिअलि यसो रिलेटेबल जोकहरू पनि गर्छौँ होइन बरु प्र्याङ्क हामीले गर्छौँ उनीहरूले गर्दैन त्यहाँदेखि इक्जाम्सको टिप्ससँग गएर चाहिँ हामीले पढ्ने किन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो हामीले पढ्ने चाहिँ दुईवटा कारणले गर्दाखेरि नम्बर 1 टु गेन द नलेज नम्बर 2 टु गेन द स्किल नलेज किन भन्दाखेरि इक्जाम पास हुनुको लागि अब इक्जाम ओरिएन्टेड कुरा गर्दाखेरि हामीले कुन इक्जाम दिन्छ त्यसमा पनि भर पर्छ फर इक्जाम्पल नेपालको मेडिकल काउन्सिल इन्डियाको काउन्सिल होस् या युएसएमएको काउन्सिल होस् या अरू काउन्सिल मोस्टली नाउडेज चाहिँ एमसिक्यू बेस्ड क्वेसन हुन्छ त्यही भएर चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ क्लासमा पढ्ने आफूले पढ्ने र एभ्री डे चाहिँ एटलिस्ट त्यो टपिकको एमसिक्यू सल्भ गर्ने 6 वर्ष सिक्दाखेरि चाहिँ एटलिस्ट त्यो विद्यार्थीले 20,000 देखि 30,000 एमसिक्यू प्र्याक्टिस गरिसकेको हुनु पऱ्यो त्यो वातावरण चाहिँ हामीले पनि गराउँछौँ क्लासमा पनि हामीले एमसिक्यू सल्भ गराउँछौँ एभ्री विक एमसिक्यू बेस्ड इक्जाम गराउँछौँ र जे हाम्रो थ्रु आउट द वर्ल्ड चल्छ त्यही प्याटर्नमा सो पढेको नलेज आफ्नो चाहिँ चेक गर्ने बाई सल्भिङ एमसिक्यू द बेसिक कुरा यो भयो भने चाहिँ मोटामोटी इक्जाम पासमा समस्या हुँदैन just don't focus on exam है you have to study every day basis क्लासमा कन्टेन्ट पढाएको हुन्छ रुममा जाऊ त्यसलाई एकचोटि रिभाइज गर सो द्याट इट विल गेट अ रिकल अनि एक्जाममा चाहिँ यु डोन्ट ह्याभ टु स्टडी फ्रम द बिगिनिङ यु जस्ट ह्याभ टु गो थ्रु द कन्टेन्ट इन वान समरी इट विल बी ब्याक एट यर टाइम अफ एक्जामिनेसन त्यही भएर don't just focus on exam. You have to study every day the content that you are being taught in your classes so that at the time of exam, you just have to revise it at a time and then it will be there. Yeah, we are coffee guy actually. We cannot perform morning task without coffee. So we drink maybe a 2 or 3 cup of coffee before. Right? At least one we should. One at least. Coffee Even guy. we take coffee with us at our classroom. If you say that we are already 15 to 18 years of experience in teaching and clinical, so when we are outside the class, we are different people. Once we enter the class, our mood just switch on to our teaching mode, and then we are always happy in teaching. When you go to class, we forget the world except teaching. Yeah, in the beginning when we started, that time we used to have that fear, okay, how to teach and how to face the student. It about like 18 years back. But now, once you go inside, we are the happiest person. Student might not be, but we are on the mood and we are the happiest person. Yeah, we love it actually. We love our job. Because sometimes students, they feel like, ma'am, sir, can we bunk the classes? Like, can we not have the classes? But after we be in the classroom, we are on the form. So we cannot just skip. So one is coffee, next is just to go inside the room. That's enough to switch on our mood. So it's fine. Regarding anatomy, it's better to play with the models. हाम्रो युनिभर्सिटीमा मोडल्सहरू छ डिफ्रेन्ट अर्ग्यानहरूको स्ट्रक्चरहरू छ
it's better to be with them, play with that, okay, so that it will be easy for you to understand the real structure. फार्माकोलोजी इज जस्ट लाइक मेडिसिन. सो फार्माकोलोजी अलिक गाह्रो सब्जेक्ट पनि छ. त्यही भएर चाहिँ फार्माकोलोजीमा म भन्छु जस्तै जुन मैले गर्थेँ ड्रग्सको नामहरू गाह्रो लाग्थ्यो अनि ड्रग्सको नामहरू क्लासिफिकेसन चाहिँ चट्ट बनाएर आफ्नो बेडको साइडमा टाँस्थेँ. बिहान उठ्थेँ चट्ट हेर्थेँ सर फरिहाल्थ्यो. त्यो एभ्री टाइम त्यो गर्दाखेरि चाहिँ त्यो याद हुन्छ. त्यति याद भएपछि अब चाहिँ नर्मल फिजियोलोजी जस्तै सकिहालिन्छ. अब मेडिकलमा अगेन म आफ्नो गुरुको कुरा गर्छु. उहाँले के भन्छ भन्दाखेरि चाहिँ तिमी रेगुलर पढ्न सक्छौ, लेबर गर्न सक्छौ भने तिमी चाहिँ मेडिकल पढ. द्याट मिन्स हामीलाई के चाहिन्छ भन्दाखेरि रेगुलारिटी चाहिन्छ. दिनमा 2-4 घन्टा पढ्न सक्ने बानी चाहिन्छ. त्यति भएपछि मेडिकल गएको छैन. त मेडिकलको याद राख्नुपर्छ कि इट्स अ कन्टिन्युस प्रोसेस. थ्रु आउट द लाइफ पढ्नुपर्छ. स्टिल हामीले अहिले पनि पढ्छौँ. त्यही भएर चाहिँ मेन चाहिँ रेगुलर पढ्छु भन्ने कुरा ध्यान दियो भने बर्नआउट हुँदैन. प्लस अभियसली बिचबिचमा अलिकति रमाइलो स्पोर्ट्सहरूमा एक्टिभिटीहरूमा कल्चरल एक्टिभिटीहरूमा चाहिँ पार्ट गर्नुपर्छ. नथिङ इज इम्पोसिबल भन्ने एउटा जुन सेयिङ छ त्यो चाहिँ यसमा लागू हुन्छ. कुनै पनि सकिँदैन भन्ने कुनै पनि काम छैन. सो इफ यु किप अन डुइङ योर स्टडी डेफिनेटली यु क्यान गेट सक्सेस. अब स्टुडेन्टहरू चाहिँ मेडिकल पढ्न नै आएको हुन्छन् होइन. उनीहरू पढ्ने एउटा चाहिँ जोसमै आएको हुन्छ. र कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्लानिङमा समस्या हुन्छ. जुन टपिक आज पढाइ भयो बेलुका गएर त्यसलाई नै रिभाइज गरिहाल. एकचोटि रिभाइज गरेपछि अलिकति एमसिक्यू सल्भ गरिहाल. त्यो भयो भने फ्युचरको लागि त्यो पर्फेक्ट भयो. पढिराखेपछि रेगुलर भयो. टाइम भ्याइन्छ भने अलिकति अब आउने नेक्स्ट डेको पनि अलिकति टपिक चाहिँ सट्ट हेरिहाल. यसरी चाहिँ म्यानेज गऱ्यो भने चाहिँ सजिलो हुन्छ. र कहिले कहिले त्यस्तो गर्दा पनि भ्याइँदैन. त्यस्तो भने अलिकति विकेन्डमा अलिकति टाइम निकालेर आधा 1 घन्टा 2 घन्टा चाहिँ पढिहाल्नु पऱ्यो. द्याट मिन्स रेगुलर स्टडी नै यसको एन्सर हो. रेगुलर पढेन भने त्यो पाइलअप हुँदै जान्छ. अनि पाइलअप भएपछि चाहिँ लास्ट आवरमा पढ्ने बानी जसको छ उसलाई गाह्रो हुन्छ. त्यही भएर चाहिँ मेडिकल लाइफमा गाह्रो हुने त्यसलाई हो जो चाहिँ पाइलअप गरेर पढ्छ. द्याट मिन्स एन्डमा पढ्छ. इक्वल टाइम स्टडीलाई दिन सक्दैनौँ भन्छ. त्यो चाहिँ के लाग्छ भन्दाखेरि उनीहरूले चाहिँ टाइम म्यानेजमेन्ट राम्रोसँग गरेन. जुन चाहिँ कन्टेन्टहरू क्लासमा पढाएको छ त्यो सकिने बित्तिकै स्टडी गरेको भए चाहिँ त्यस्तरी ल्याकिङ हुन्थेन होला. त्यही भएर वी रिक्वेस्ट स्टुडेन्ट अथवा वी सजेस्ट स्टुडेन्ट जे कन्टेन्ट पढाएको छ त्यो कन्टेन्टहरू चाहिँ टपिक सकिने बित्तिकै एकचोटि सबै रिभाइज गर. सो एक्टिभिटिज स्टडी डिफ्रेन्ट प्रोग्रामहरूलाई एकसाथ लिएर जानुपर्छ. द स्टुडेन्ट दे हेभ आइप्याड एट देयर ह्यान्ड. They have all the gadgets. They can deal with the real demonstration, with the model, with everything, which was not very easily available at the time when we were doing our studies. So, यसको लागि चाहिँ they are very lucky and they have global platform to make a competition, to learn, as this is the much better time for the medical student in comparison with ours. Mine was a classic time to study means textbook and imagination. That's it. When I go back to my times, त्यो बेला चाहिँ एउटा किताब खोल्थ्यौँ हामीले. त्यो किताबको पिक्चर हेर्थ्यौँ अनि आँखा चिम्म लिएर त्यो दिमागमा घुमाउँथ्यो कि यसरी घुम्यो भने कस्तो देखिन्छ होला. अहिले त्यो छैन. यु हेभ 3D मोडल्स, यु हेभ एभ्रिथिङ होइन. बर्डन दुइटै टाइममा थियो. त्यो बेला पनि थियो, अहिले पनि थियो. तर अहिलेको टाइममा चाहिँ दे हेभ एभ्रिथिङ एट देयर ह्यान्ड. लाइक एआई रिलेटेड अल द ग्याजेट्स होइन. तर त्यो बेलामा चाहिँ ओन्ली बुक इन्फर्मेसन वाज देयर which was a little bit difficult in comparison with this time. र अब हाम्रो टाइमको टिचर्स पनि अलिक फरक थियो. अलिकति ओल्ड स्कुल थियो. ओल्ड स्कुल इन सेन्स लाइक स्ट्रिक्टनेस धेरै थियो. अब हामी टिचर भएपछि त्यसलाई अलिकति अब के कमी थियो, हामीले के पाएनौँ भनेर हामीले अलिक फ्रिडम पाएको थिएनौँ, अलिकति फ्लेक्सिबिलिटी पाएको थिएनौँ. त्यो चाहिँ हामीले स्टुडेन्ट दिन्छौँ अहिले. सो वी गिभ अ फ्लेक्सिबल टाइमिङ, स्लाइटली स्ट्रिक्टनेस. त्यो चाहिँ डिफ्रेन्स छ अहिले पहिला. अनलाइन क्लासको आफ्नै एउटा एडभान्टेज र डिसएडभान्टेज छ. इट डिपेन्ड्स अन कसले लिइरहेको छ. मिन्स स्टुडेन्टमा डिपेन्ड गर्छ. किनकि अनलाइन क्लासको अब डिसएडभान्टेज भनौँ, म त त्यहाँ प्रेजेन्ट छु तर मेरो दिमाग प्रेजेन्ट छैन. अन गरेर छोडिदिएँ, म मजाले घुमेर बसेँ. त्यो पनि गर्न मिल्छ. तर जस्तै म अलिकति एटेन्टिभ स्टुडेन्ट छु, मलाई सिक्नु छ भने म त्यहाँ बस्छु. फाइदा के छ, म एक ठाउँमा बसेर ग्लोबली दुनियाँ कुनै पनि बेस्ट मान्छेबाट नलेज लिन सक्छ. हाम्रो टाइममा भएको भए आई डोन्ट नो हामीले के गर्थ्यौँ होला होइन. अभियसली गाह्रो छ त्यो भन्न चाहिँ. बट या यसको चाहिँ अहिलेको टाइममा जुन भयो एउटा फाइदा के भन्दाखेरि नाउ या ग्लोबली कनेक्टेड. कति भिडियो क्लिप्सहरू हामीहरूले कति न्युजमा पनि देखेको हुन्छ नि. अन गर्यो छोडिदियो, स्टुडेन्टहरू छैन है. क्वेसन सोधिरहेको छ, देयर इज नो वान टु रिप्लाई. तर हाम्रो टाइममा भइदियो म हानि भइदिएको भए सायद फाइदा अझै हुन्थ्यो कि हामीले ग्लोबल्ली रेनाउन्ड टिचर्ससँग अझै
फेस टु फेस क्लास दिन पाउँथ्यो कि भन्ने चाहिँ एउटा फिलिङ चाहिँ छ। नेपाली पेरेन्ट्सहरूलाई सबैभन्दा पहिला त वी आर नेपाली फ्याकल्टी, वी आर अ ह्युज नम्बर अफ नेपाली फ्याकल्टी। त्यही भएर सबैभन्दा पहिला त्यहाँनिरको नयाँ इन्भाइरोमेन्ट भनेर डराउनु पर्दैन, बिकज इट्स भेरी फ्रेन्डली इन्भाइरोमेन्ट इन बुखारा। एजुकेसनको हकमा भन्नुपर्दाखेरि इट्स रियली क्वालिटी एजुकेसन वी प्रोभाइड ओभर देयर। एज अ प्यारेन्ट्स मैले के सोच्छु त, नम्बर 1 पढाइ क्वालिटी छ कि छैन, नम्बर 2 पैसा कति लाग्छ, अफोर्डेबल छ कि छैन, नम्बर 3 मेरो बच्चा त्यहाँ गयो भने सेफ छ कि छैन, नम्बर 4 मेरो बच्चाको खानपिन कस्तो हुन्छ, बाबाआमाले जिन्दगीभरि बच्चा जति खाए पनि खाएन भन्ने हुन्छ, र कतिको कनेक्टिभिटी बेटर छ। यो 5टा पोइन्टमै हामीले सोच्छौँ। अब पहिलो पोइन्ट क्वालिटी एजुकेसनमा चाहिँ एकदमै एस्योर भए हुन्छ। हामी सबै अब नेपालबाट कमसेकम 5-7 जना फ्याकल्टी छौँ, इन्डियाको फ्याकल्टी छौँ, बङ्गलादेशको फ्याकल्टी छौँ, धेरै फ्याकल्टी हाम्रो साउथ एसियन फ्याकल्टी नै छ, र हाम्रो पढाउनलाई 18-20 वर्ष प्लस भइसकेको छ। त्यही भएर क्वालिटीमा ढुक्क हुनुहोस्। अब तपाईँको अफोर्डेबिलिटीमा यु क्यान चेक अन वी आर वान अफ द मोस्ट अफोर्डेबल युनिभर्सिटी। अब मोटो के छ भन्दाखेरि अफोर्डेबल प्राइसमा क्वालिटी एजुकेसन दिने। थर्ड वान इज खाना। अब खाना भन्दाखेरि हाम्रो कुक नै अब इन्डियन कुक नै राखेको छौँ हामीले, इन्डियन एन्ड नर्थ इन्डियन कुक छ। त्यही भएर खाना चाहिँ एक्ज्याक्टली हामीले घरमा खाएर जस्तो पाइन्छ। सेफ्टी कन्सर्नमा इज भेरी सेफ। हामी आफै त्यहाँ बस्छौँ होइन, त्यहाँ लास्ट 1 इयरमा हामी त्यस्तो केही इन्सिडेन्ट्स पाएनौँ। कनेक्टिभिटी कन्सर्नमा चाहिँ हार्डली 4 आवर्समा पुगिन्छ। 1.5 आवर्स डेली, डेलिभर 2.5 आवर्स तास्किन्छ। त्यही भएर वी आर द वान अफ द बेस्ट युनिभर्सिटी फर नेपाली स्टुडेन्ट। नेपाली पेरेन्ट्सहरूलाई कन्ट्रीको हिसाबले नाम नसुनेको कन्ट्री हुनसक्छ। दिस इज द सेफेस्ट कन्ट्री होइन। त्यस्तै गरी फिमेलको लागि भन्नुपर्दाखेरि चाहिँ वी अल फ्याकल्टी, फिमेल फ्याकल्टी एज वेल एज लोकल फ्याकल्टी, वी आर भेरी कन्सर्न। सानोदेखि सानो कुराहरूलाई पनि वी रियली टेक केयर अफ द्याट प्रब्लम। सो हामीलाई लाग्छ कि दिस इज द सेफेस्ट प्लेस फर आवर नेपाली स्टुडेन्ट टु स्टडी, टु ह्याभ देयर ब्राइट फ्युचर, टु गेट देयर डिग्री इन मेडिकल एजुकेसन। अन्तमा भन्दाखेरि हाम्रो सबै प्यारेन्ट्सलाई र स्टुडेन्टलाई चाहिँ हाम्रो एसिया इन्टरनेसनल युनिभर्सिटी एआइयुमा वेलकम गर्छौँ। कुनै पनि क्वेसन्स छ, कुनै पनि कन्फ्युजन क्वाइरिजहरू छ भने प्लिज यु क्यान रिच आउट टु आवर वेबसाइट एज वेल एज वाट्सएप कन्ट्याक्टमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र नेपालमा हाम्रो अफिस छ जुन चाहिँ हाम्रो भिडियोको तलपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ। प्लिज गेट अल द डिटेल इन्फर्मेसन एन्ड वी वेलकम यु अल टु एसिया इन्टरनेसनल युनिभर्सिटी। थ्याङ्क यू।